नमस्कार, टु दी पोइन्टमा स्वागत छ। म राजीव खत्री। केही दिन अघि विश्व प्रसिद्ध पत्रिका दि इकोनोमिस्टले नेपाल असफल राष्ट्र भएको दाबी गर्यो। नेपालसँगै पाकिस्तान, उत्तर कोरिया, म्यानमार, लाओस हुँदै अफगानिस्तान जस्ता देशहरूलाई असफल देश भनेर इकोनोमिस्टले चित्रित गरेको छ। जबकि यो त्यही पत्रिका हो यो भन्दा 3 वर्ष अघि संसारमा तीव्र आर्थिक विकास गर्ने 10 देश मध्येमा नेपालको नाम उल्लेख गरेको थियो। आज त्यसैले विभिन्न सूचकका आधारमा नेपाललाई असफल राष्ट्र भनेर लेखियो। अब भन्नुस्, यो देशका प्रधानमन्त्रीले यो देशलाई कता लाँदैछन्? पछिल्लो 40 वर्षमा दुबई, कतार, मलेसिया जस्ता मरुभूमि चमकदार बन्यो। गरिबीको चपेटामा रहेको सिङ्गापुर, जापान, कोरिया समृद्ध राष्ट्र बन्यो। नेपालले मुगलिन नारायणगढ सडक खण्डको पहिरो समेत रोक्न सकेको छैन। नाथे आफूले निकालेको काठमाडौँको फोहोर आजसम्म कुनै सरकारले तह लगाउन सकेको छैन। इकोनोमिस्टले भन्नै पर्दैन। अब तपाईँ नै भन्नुस् न, नेपाल सफल कि असफल राष्ट्र? विडम्बना। कतारका राजदूत भन्छन् पोखरामा सिधा विमान उडानका लागि 5-6 पटक पत्रचार गर्दा पनि जवाब आएन। प्राधिकरण भन्छ पत्र आइपुगेको छैन। पत्र रोक्ने दलाल, बिचौलिया, माफिया को? सचिव र मन्त्री भन्दा तलका व्यक्तिले पक्कै यो काम गर्न सक्ने होइन। अब भन्नुस्, यो देश असफल नभएर के हुन्छ त? विकास गाउँमा चिल्लो र फराकिलो सडक पुग्नु मात्र होइन, गाउँमा पुग्ने मालवाहक सवारी साधनलाई खाली फिर्ता नपठाउनु पनि हो। भारतीय उत्पादनले सहरदेखि गाउँसम्म डङ्का पिटेको छ। सुन तस्कर भेटिन्छन्, सुनको मालिक भेटिँदैनन्। खाक तस्कर भेटिन्छन्, खाकको मालिक भेटिँदैनन्। हतियार तस्कर भेटिन्छ, हतियारको मालिक भेटिँदैन। नक्कली भुटानी शरणार्थी प्रकरणका बिचौलिया भेटिन्छन्, नाइके भेटिँदैनन्। ललिता निवास कृत्य प्रकरणमा कलाकार भेटिन्छन्, निर्देशक भेटिँदैनन्। अब भन्नुस्, देश सफल कि असफल? नेपालमा अहिले गृहयुद्ध छैन, द्वन्द्व छैन, निरङ्कुश छैन, निरङ्कुश तन्त्र छैन। सबैभन्दा मित्रभाव राख्ने, कसैसँग वैरभाव नराख्ने विदेश नीति छ। तैपनि देश असफल राष्ट्र बन्ने दिशामा छ। जनता थप कङ्गाल बन्दैछन्। 1 वर्षमा देशको 3% जनसङ्ख्याले देश छाडिसकेको छ। कसरी? मूल कारण हो जरादेखि टुप्पोसम्म झ्याङ्गिएको भ्रष्टाचार। अनि हामी भने देश बन्ने सपना पालेर बस्छौँ। इकोनोमिस्टले असफल देश भन्दा सरप्राइज हुने म त कुनै कारणै देख्दिनँ, आधार नै देख्दिनँ। जुन देशमा मुट्ठी भर्कालाई छोडेर अधिकांश जनसङ्ख्या भिजा पाए हिँड्ने तयारीमा छ। 30औं वर्ष राजनीतिक सङ्क्रमणका नाममा फालेर पनि अझै सङ्क्रमण जारी छ। लोकतन्त्रले ब्रोकर, ठग र गुण्डाहरू बाहेकलाई मान्छे देख्दैन। त्यो देश असफल नभए के हुन्छ? कर्मचारी तन्त्र र नागरिक समाजको हालत हेर्नुस्। प्रदेश सरकार र वाचडग संयन्त्रको बिजोक हेर्नुस्। सार्वजनिक सेवा प्रवाहको दुर्दशा हेर्नुस्। आजका मितिमा तपाईँ पहुँचवाला होइन भने नि यो देशमा अलपत्र मानिस तपाईँ नै हो। अनि त्यो देशलाई असफल नसम्झेर के भन्ने? धन्न देश चाहिँ भनिदिएको छ। फेरि पनि भन्छु, नेपाल असफल देश हो भन्ने कुरामा सत्यता छ। नहुन्थ्यो त आज नेपालका दक्ष र इमान्दार जनशक्ति कुनै न कुनै रूपमा देश छाड्न आतुर हुँदैन थिए। रुसी फौजमा चोर बाटोबाट सैनिक हुन तयार हुँदैन थिए। देश ग्यास चेम्बर भएको छ। हिटलरहरूलाई त मजै आएको होला, आम नागरिकलाई भने सकस छ। संसारले थाहा पाइसक्यो नेपाल भन्ने देश यति धेरै असफल र कमजोर भइसक्यो। दिनदिनै हाम्रा पुस्तामा नै पुनर्स्थापित हुन गाह्रो हुँदैछ। यो अवस्था ल्याइपुर्याउन शेरबहादुर प्रचण्ड, ओली, माधव, झलनाथ, बाबुराम त हुँदै हुन्। गगन योगेश र विश्वप्रकाशहरूमाथि पनि अब प्रश्न उठ्न थालेको छ। त्यो भन्दा पनि यिनका पालीपोषी झोले कार्यकर्ताहरू दोषी छन्। द्रव्य पिशाच र लम्पसारवादलाई समाजवाद उन्मुख नाम दिएर देश असफल राष्ट्र बनेको पत्तै पाएनन् कटप्पाहरूले। फेरि यी झोलेहरू यति लाज पचेका नकचरा छन् कि यिनलाई देखेर लाज आफै मुख छोपेर हिँड्ने अवस्थामा पुगिसकेको छ। मेरो पार्टी, मेरो भगवान, नेता भन्दै हिँड्न अझै यिनीहरूलाई लाज लाग्दैन। यो देश बिगार्नुमा सबैभन्दा ठुलो हात कसैको छ भने त्यो हो मेरो पार्टी, मेरो नेताले गरेको सबै ठिक भन्नेहरू हुन्। कङ्ग्रेस, एमाले र माओवादीका यस्ता झोले कार्यकर्ताहरू त सलह किरा नै हुन्। पछिल्लो समय रासपा र केही स्वतन्त्र उम्मेदवारका झोलेहरू पनि बारुला बन्न थालिसकेका छन्। राम्रो कामलाई राम्रो र नराम्रो कामलाई नराम्रो भन्न र सुन्न नसक्ने चेत भएका हरिलठकहरू नै देश बिगार्ने कारक हुन्।
पुराना सबै दलहरू असफल साबित भइसके, तिनका कुनै सांसद आफ्नो विचार राख्न सक्दैनन्। उनका नेताले दिल्लीबाट जे आदेश ल्याउँछन् त्यसैमा ताली पड्काउँछन्। अदालतमा पैसा र पहुँच बोल्छ। सफल राष्ट्रको रूपमा देश बनाउँछु भन्दै कोही 5 पटक, कोही 4 पटक, कोही 3 पटक प्रधानमन्त्री भएका छन्। तर यिनलाई यो आँकडामा थोरै पनि लाज शरम छैन, किनकि नेताको मलद्वारलाई जीवन मुक्तिको द्वार देख्ने पपटलाल कार्यकर्ताहरू लाज ढाक्दिन वरिपरि जुत्ती खेलिरहेका छन्। यो देश त्यत्तिकै असफल भएको होइन, किनकि यहाँ घृणाको राजनीति सफल भयो, जनताको सपना असफल भयो, भ्रष्ट व्यवस्था सफल भयो, मुर्दा राजनीतिक सफल भयो, नालायक नेतृत्व हावी भयो, बसी खाने दलाल प्रवृत्ति सफल भयो, भावनाविहीन आधुनिकता सफल भयो, बिचौलियाहरू सफल भए, नेताको क्रान्ति सफल भयो तर जनताको क्रान्ति असफल भयो। त्यसैले देश असफल भयो। बिग्रिएको घडीले पनि दिनको 2 पटक सही समय बताउँछ, तर बदलिएको व्यवस्थाका नबदलिएका नेताहरूले जिन्दगीभर आफ्नो नाम बाहेक अरू केही साँचो बताउने भएनन्। यी प्राइभेट लिमिटेड पार्टीका महाप्रबन्धकहरूले सहमतिको आवरणमा यस्तै तोरी लाउरे गफ वर्षौँदेखि समय मिल्काइरहँदा देश अस्थिपञ्जर बन्दै गएको छ। दर्शकवृन्द, टु दी पोइन्टमा हामी समसामयिक राजनीतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनीतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, पछिल्लो समय सामाजिक सञ्जालमा निरन्तर रवि लामिछाने र बालेन शाहका बीचमा द्वन्द्व सिर्जना गर्न खोजिएको देखिन्छ। सामाजिक सञ्जालमा अधिकांश विषयवस्तुहरू नियोजित ढङ्गबाट रवि लामिछाने र बालेन शाहको अनावश्यक तुलना गर्ने र नकारात्मकता सिर्जना गर्ने परिपाटी जस्तै बनेको छ। तीमध्ये केही रवि र बालेनकै समर्थक र विरोधी पङ्क्ति रहेका छन् भने केही पुराना राजनीतिक दलका नेता कार्यकर्ताको पङ्क्ति रहेको बुझ्न कठिन छैन। पुराना दलहरूले नयाँलाई गर्ने आक्रमण त स्वाभाविक नै छ। लामो समयदेखि भ्रष्टाचार र अनियमितताको जालो बुनेर बसेका पुराना दलहरूले नयाँलाई फुटाउ र राज गर भन्ने शैलीमा प्रहार गर्ने नै भए, तर नयाँ भनिएकाहरू नै एकले अर्कोमाथि प्रहार गरेर आफै सकिने बाटोमा लागिरहेका छन्। हेरौँ यो रिपोर्ट। बालेन शाह गत स्थानीय तह निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिएर काठमाडौँ महानगरको मेयरमा निर्वाचित भएका थिए। स्थानीय निर्वाचनमा बालेन लगायतका स्वतन्त्र उम्मेदवारहरूको विजयबाट उत्साहित बनेर उनीहरूकै पच्चा पछ्याउँदै रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीको निर्माण गरेका थिए। स्वतन्त्र उम्मेदवारीको यो अभियानले राष्ट्रिय राजनीतिमा अप्रत्याशित सफलता पनि दिलाएको थियो। रवि र बालेनको उदयको मुख्य आधार नै सामाजिक सञ्जाल हो। अहिले त्यही सामाजिक सञ्जालले उनीहरूको पतनको बाटो खनिरहेको छ। यसमा संलग्न छन् हिजो तिनै बालेन र रविलाई हिरो बनाउन लागि परेका सामाजिक सञ्जालका समूहहरू। फेसबुकमा झण्डै 7 लाख फलोअर्स भएको र युवा पङ्क्तिमाझ लोकप्रिय ट्रोल नेपाल नामको पेजको पछिल्लो विषयवस्तु हेर्दा यो विषय छर्लङ्ग हुन्छ। काठमाडौँका मेयरको लगातार बचाउ गर्ने र हरेक विषयवस्तुमा राष्ट्रिय स्वतन्त्र पार्टीको विरोध गर्ने शैलीमा यो पेजले विषयवस्तु बनाउने गरेको छ। स्वतन्त्र उम्मेदवार बनेर निर्वाचित भएका बालेन शाह र स्वतन्त्र पार्टीका नाममा राजनीति गरिरहेका रवि लामिछाने कदापि एक हुन सक्दैनन् भन्ने आशयका प्रशस्त पोस्टहरू यो पेजमा देख्न सकिन्छ। स्मरण रहोस्, यो पेजका सञ्चालक कुमार बेन बालेनकै टिमभित्रका व्यक्ति हुन्। सामाजिक सञ्जालमा ट्रोल नेपाल जस्ता अनेक पेज र ग्रुपहरू निर्माण भएका छन्, जसमध्ये केही बालेनका समर्थक छन् भने केही रवि लामिछाने र रासोपाका समर्थक। समस्या कसैलाई समर्थन वा विरोध गर्नेमा होइन, तर एउटालाई समर्थन गर्ने नाममा अनावश्यक रूपमा अर्काको बदनाम गर्दै जाने हो भने नयाँ भनिएका दल तथा स्वतन्त्र उम्मेदवारहरूलाई पछारिन धेरै समय लाग्दैन। न त पुराना दलहरूबाट उनीहरू लक्षित टिप्पणी र प्रहारकै आवश्यकता पर्छ। केवल स्वयंको घमण्ड र शैलीका कारण उनीहरूको जसरी उदय भएको थियो त्यसरी नै विलय हुने निश्चित छ। बालेन शाह र रवि लामिछाने बीचको आपसी बेमेलका कारण नयाँ र स्वतन्त्र राजनीतिज्ञ माथिकै विश्वास डगमगाउन सक्छ। उनीहरू बीचको यो शीतयुद्धको उद्गम निकै पहिलेबाट भएको हो। रविले केही परिपक्वता देखाउँदै यो विषयमा उछाल ल्याउन नखोजे पनि बालेनको पक्षबाट भने निरन्तर रविमाथि प्रहार हुँदै आइरहेको छ। गत मङ्सिरको निर्वाचनबाट राष्ट्रिय स्वतन्त्र पार्टी 20 सिट सहित संसदमा प्रवेश गरेदेखि नै बालेनले निरन्तर कटाक्ष गर्दै आइरहेका छन्। गत पुसमै नयाँ दलहरू भनिएका राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी लगायत सरकार बनाउनका लागि एमाले अध्यक्ष केपी ओलीको पछि लागेर हिँडेको भन्दै बालेनले सामाजिक सञ्जालबाट कडा प्रतिक्रिया जनाएका थिए। उनले रवि लामिछाने र रासोपालाई इङ्गित गर्दै फेसबुकमा कवितात्मक शैलीमा लेखेका थिए, नयाँ सांसदहरू, नयाँ गफाडीहरू, उही पुरानो देश, उही पुरानो व्यापारीहरू।
त्यसको केही समयपछि रवि लामिछाने नै गृहमन्त्री रहेको अवस्थामा महानगर प्रमुख बालेन शाहले बागमती किनारमा रहेका सुकुम्बासी बस्ती हटाउने क्रममा गृह मन्त्रालयको सहयोग मागेका थिए। तर सहयोगको अपेक्षा गरेका बालेनलाई सुकुम्बासी बस्तीमा डोजर चलाउने प्रक्रिया पर्याप्त समन्वय र सहकार्य बिना नै गरेको भन्दै सहयोगका लागि तत्कालीन गृह मन्त्रालयले चासो देखाएन। गृहले सरकारवाला निकाय भूमि आयोग, महानगर र अधिकार सम्पन्न एकीकृत बागमती सभ्यता विकास समिति बीच समन्वय र सहकार्य नभएको भन्दै बालेनको काममा सहयोग गर्न असहमति जनाएको थियो। यसको तुस बालेनले पटक पटक रवि लामिछाने विरुद्ध पोख्दै आएका छन्। केही महिना अघि नक्कली भुटानी शरणार्थी प्रकरणपछि सुरु भएको भ्रष्टाचार विरोधी आन्दोलनमा रवि लामिछाने सडकमा ओर्लेका थिए। रविको उक्त कदमको विरोधमा तुरुन्तै बालेन उत्रिए। सडकमा आन्दोलन गर्नका लागि कसैलाई जनताले नेता नबनाएको टिप्पणी बालेनले गरेका थिए। लामिछानेलाई लक्षित गरेर बालेनले भनेका थिए, तपाईहरूलाई यत्रो भोट दिएर नेता बनाएको आन्दोलन गर्नलाई होइन, सिधै कारबाही गर्नलाई हो, सिधै कारबाही गर्ने नीति बनाउनलाई हो। बालेनले रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीप्रति निरन्तर खबरदारी गरिरहँदा रविले भने त्यसको प्रतिरोध गरेका छैनन्। सामाजिक सञ्जालमा नयाँ र स्वतन्त्रलाई जुदाउन खोजिएको भन्दै त्यसो नगर्न रविले चेतावनी दिएका छन्। पछिल्लो समय सामाजिक सञ्जालमा देखिएको नकारात्मकताले पुराना दलहरूलाई फाइदा पुग्ने र नयाँ शक्तिहरू विभाजित भए परिवर्तन सम्भव नभएको तर्फ रविले इङ्गित गरेका छन्। मैले बारम्बार भन्ने गरेको साथीहरूलाई लेखेर पनि राख्नु है, पार्टीमा ठुलो अक्षरमा बिर्सेलाउ भनेर हिजो अस्ति पनि भनेको थियौँ कि हामी लड्यौँ भने आफ्नै गोडामा अल्झिएर मात्र लड्छौँ, नत्र अरूले हामीलाई लडाउने ताकतै राख्दैन। म यति भन्न चाहन्छु। प्रयास हुन्छन्, प्रयास त भइरहेका छन्। अहिले देख्नु भएको छैन सङ्गठित रूपमा यो राम्रो कि त्यो राम्रो भनेर नयाँ नयाँ नेताहरूको फोटो राख्दै छान्ने बनाइएको छ नि। यी सबै प्रयासहरू हुन् एकअर्का बिच। अनि अब तपाईँहरू त घन्टी वाहक हुनुहुन्छ, अनि तपाईँहरूलाई इरिटेट गरेपछि तपाईँले गाली गर्न थाल्नुहुन्छ, उसले नि गाली गर्छ, उसले नि गाली गर्छ, अनि नयाँ नयाँ बिच द्वन्द्व सृजना गरेपछि देख्यौ त भनेर त्यहाँबाट फुत्त निस्क्यौला भनेर मुख मिठ्याएर बसेका होलान्। तिनको मुख मिठ्याइलाई कसरी तितो हाल्नुपर्छ 84मा हामीले देखाउनुपर्छ। त्यसका लागि संयमित हुनुपर्छ साथीहरू, संयमित। नेतृत्व तहमा रवि र बालेन जस्ता स्वतन्त्र पुस्ताको उदय हुँदा पुराना दलहरूले फेसबुकले जन्माएका नेताको आरोप लगाउने गरेका छन्। त्यसो त वास्तविकता पनि खासै फरक छैन। पुराना दलहरूको विरासत ढाल्नका लागि उनीहरूलाई सामाजिक सञ्जाल र डिजिटल प्रचार शैली नै मुख्य आधार बनेको थियो। तर उनीहरूलाई नेतृत्वमा जन्माएको सोही सामाजिक सञ्जाल अहिले पतनको आधार बन्ने देखिएको छ। सामाजिक सञ्जाल प्रयोगकर्ताको बाक्लो जमात रहेको नेपाली समुदायमा यसैको माध्यमबाट एकअर्काको विरोध गरेर सर्वसाधारणमा नकारात्मकता भरिदिने हो भने उनीहरूप्रतिको विश्वसनीयता स्वत गुम्नेछ। अर्कोतर्फ यसले पुराना दलहरूलाई भने हाई सन्चो बनाइदिनेछ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको चुनावी दौड उत्कर्षमा पुग्दा रवि लामिछानेले स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहको खुल्ला पक्ष पोषण गरेका थिए। सामाजिक सञ्जालमा स्ट्याटस नै लेखेर उनले कङ्ग्रेस एमाले बाहेकका उम्मेद्वारहरूले आफ्नो उम्मेदवारी फिर्ता लिएर बालेन्द्रलाई मेयर जिताउन आह्वान गरेका थिए। तटस्थ भूमिकामा रहनुपर्ने एउटा मिडियाकर्मीले अमुक उम्मेद्वारको पक्षमा कसरी लबिङ गरे भनेर त्यतिखेर प्रश्न उठेको थियो र यो आचार संहिता विपरीत पनि मानिएको थियो। तर बालेन्द्र कुनै राजनीतिक पार्टीको नभएर स्वतन्त्र उम्मेद्वार भएकाले रविले गरेको पक्ष पोषणमाथि धेरै प्रश्न उठेन। अन्ततः बालेनले मेयरको चुनावमा शानदार जित हासिल गरे। अहिले आफ्नो कर्मक्षेत्रमा जुटिरहेका छन्। टेलिभिजन कार्यक्रम मार्फत जनताको आँसु पुस्ने प्रयास गर्दै आएका रवि लामिछानेको पछाडि समर्थकहरूको ठुलै जमात छ। त्यसैले रविले सामाजिक सञ्जालमा बालेनको पक्षमा लेखेका स्ट्याटसले उनको जितमा पक्कै केही न केही त टेवा पुर्याएको हुनुपर्छ। अहिले आएर रवि आफै राजनीतिमा छन्। बालेन्द्रले मेयरमा जितिसकेपछि रविमा पनि चुनाव लड्ने भूत सवार भएको कतिपयको दाबी छ। तर रविले चाहिँ राजनीतिमा आउने पुरानै योजना भएको बताउँदै आएका छन्। बालेन्द्र र रवि लामिछाने फरक फरक विशेषता बोकेका प्रतिभा हुन्। उनीहरूको आफ्नै पृष्ठभूमि, स्वभावशैली, क्षमता र सीमा छन्। काठमाडौँको मेयरमा उम्मेदवारी दिनु अघिसम्म बालेन आम रूपमा परिचित थिएनन्। उनलाई र्याप सङ्गीत सुन्ने युवाहरूको सानो जमातले मात्रै चिन्थ्यो। उम्मेदवारी घोषणा गरेर सञ्चार माध्यमहरूमा अन्तर्वार्ता दिन थालेपछि मानिसहरूले उनको भिजन र शैली रुचाए। चर्को नबोल्ने, अरूलाई गालीगलोज नगर्ने तथा महानगरका यावत विषयहरूमा गहिरो दखलका कारण मतदाताहरूले उनलाई विश्वास गरेका हुन्। मेयर निर्वाचित भएपछि बालेन्द्रको लोकप्रियता घट्नुको साटो झन्झन बढेको छ। उनी अन्तर्वार्ता दिने र
उद्घाटनमा हिँड्ने भन्दा महानगरकै काममा दत्तचित्त भएर लागेका छन्। यद्यपि चर्को जनसमर्थनका कारण पछिल्लो समय उनमा केही अहमता पलाएको पनि देखिन्छ। यता रवि लामिछानेको कुरा गर्दा उनी जनमुखी पत्रकारिता गरेर चर्चामा आए र लोकप्रियता कमाउन सफल भए। टेलिभिजन कार्यक्रम मार्फत उनले धेरैको आँसु पुछेका छन्। पत्रकारिता भनेको सूचना सम्प्रेषण गर्ने मात्र नभएर मानिसको दुःख पीडालाई समाधान गर्न पनि सहयोगी बन्न सक्छ भन्ने उनले स्थापित गराए। यद्यपि रविको प्रस्तुति र शैली भने आलोचना मुक्त थिएन। बालेन र रविमा एउटा समान विशेषता छ, त्यो हो राष्ट्र निर्माणको एक प्रकारको हुटुटी यिनीहरूमा देखिन्छ। उनीहरू दुवै देशको परिवर्तनमा ल्याउने उत्कर्ष अभिलाषा छ र त्यसको अगुवाई आफूहरूले गर्न सक्ने आत्मविश्वास पनि उनीहरू देखाउँछन्। उनीहरू को कति सफल हुन्छन् त्यो भविष्यले नै बताउला। अब कुराकानी गरौँ रासपाकै अर्को विषय। गएको चुनावमा अप्रत्याशित मतसहित उदाएको रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीलाई ठुला दलहरूले विभिन्न आक्षेप लगाउन थालेका छन्। रासपाले पार्टीको आकार लिए पनि उसँग कुनै निश्चित विचार सिद्धान्त र मान्यता नै नभएको भन्दै भेद खुल्नुपर्ने तर्क अघि सार्ने गरिएको छ। रवि नेतृत्वको दलमा सामाजिक सञ्जालमा चर्चा कमाएदेखिका बैंकरसम्म अटाए पनि यसलाई ठुलो दलको रूपमा नेताहरू किन पार्टीको रूपमा स्वीकार गर्न तयार देखिँदैनन् त? हेरौँ यो रिपोर्ट। रासोपा गठन भएको यही असार 7 गते 1 वर्ष पुग्यो। पत्रकारिता गरेपछि केही समय अमेरिका बसेर फेरि पर्यटक भिसामा नेपाल फर्किएका रवि पुनः पत्रकारितामा होमिएका थिए। टेलिभिजन कार्यक्रमबाट चर्चा कमाएसँगै उनले आफू पनि सहभागी भएर अर्को टेलिभिजन खोले। त्यहाँबाट सक्रिय राजनीतिमा हाम फालेका रविले गएको चुनावमा अप्रत्याशित मत पाए। समानुपातिकमा पनि अथाह मत पाएका रविको दल रासोपासँग अहिले प्रतिनिधि सभामा 21 जना सांसद छन्। रवि पार्टी निर्माणको सिलसिलामा विभिन्न जिल्लामा पुगिरहेका छन्। केही दिन पहिले मात्रै उनी सुदूरपश्चिमको बाजुरामा पुगे र त्यहाँ जीर्ण देखिने घरको बारदलीमा पुगे। चर्चा कसरी कमाउन सकिन्छ भन्ने जानेका रविको यो भिडियो यति बेला सामाजिक सञ्जालमा चर्चा, गाली र विभिन्न कुराको प्रतिक्रिया पाउनेमा पर्छ। परिवर्तनका लागि डडेलधुराबाट जसले जति योगदान दिनुभयो, यो मुलुकमा राजनीतिक परिवर्तनका लागि दिनुभएको योगदानका लागि म धन्यवाद दिन चाहन्छु। मिसन 2084 भन्दै पार्टी संगठन विस्तारमा लागेका रविको रासोपालाई प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने दलको रूपमा स्वीकार गर्नै सकेको देखिँदैन। कुनै एक क्षेत्रमा लोकप्रियता हासिल गर्दैमा राजनीतिमा पनि लोकप्रियता हासिल गर्न सकिन्छ भन्नु जनतामाथिको इमोसनल ब्ल्याकमेलिङ भएको टिप्पणी गरेका एमाले महासचिव शङ्कर पोखरेलले सोशल मिडियामा छाएका सेलिब्रिटीलाई भेला गरेर राजनीतिक दल बन्न नसक्ने बताएका छन्। स्वतन्त्रहरूको असङ्गठित शक्तिले कसरी राजनीतिक नेतृत्व गर्न सक्छ भन्ने प्रश्न खडा भएपछि स्वतन्त्रका नाममा पार्टी बनाइयो, जुन पार्टीको न सिद्धान्त छ, न उद्देश्य छ, न लक्ष्य छ, न गन्तव्य छ। सोशल मिडियामा छाएका सेलिब्रिटी भेला गरेर राजनीतिक दलको नेतृत्व हुन सक्दैन। एमालेसँग संसदमा समेत राम्रो सहकार्य गरिरहेको रासोपाका लागि एमाले अझै पनि दलको रूपमा ग्रहण गर्न सकेको देखिँदैन। एमाले अध्यक्ष केपी ओलीले समेत भेद नखुलेको दलका रूपमा अर्थ्याउने गरेका छन्। यस्तै नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालले पनि रासोपाको हविगत पनि पुरानै दलको जस्तो हुने भन्दै नयाँ केही गर्न नसक्ने दाबी गरिदिएका छन्। राजनीतिमा नयाँ भन्ने चिज आइराखेको छ, स्वतन्त्र भन्ने जुन चिज आइराखेको छ, तिनको पनि त्यही हविगत हुन्छ। किनभने ती कसैले पनि यो दलाल पुँजीवादमाथि प्रश्न उठाएका छैनन्, त्यस अर्थमा त्यस्तो सुशासनको कुरा उठाएका छैनन् जसले रोजगारी सिर्जना हुन्छ र साँच्चै हाम्रा बच्चा बच्चीहरूले नयाँ जिन्दगीका लागि रोजगारी पाउँछन् र त्योभन्दा राम्रो रोजगारी पाउँछन्। ठुला र पुराना भनिएका दलहरूले रविको पार्टीलाई विचार सिद्धान्त नभएको पार्टीको रूपमा अर्थ्याउँदै आएका छन्। रविको रासोपाले कुन विचारको वकालत गर्छ भन्ने प्रश्न नहुँदा यस्तो आरोप खेपिरहेको छ। अझ दलको विधान लेखनमै त्रुटि फेला पारेको भन्दै आलोचनापछि पुनर्लेखनको विषयले रासोपाको भेद कहिले खुल्छ भन्नेको जमात ठूलो देखिन्छ। राजनीतिक दलको निश्चित उद्देश्य, कार्यक्रम, विचार अनिवार्य शर्त मानिन्छ, अन्यथा क्लबको रूपमा समेत अर्थ्याउने गरिन्छ। अगाध विश्वास कमाएको रासोपाले कुन विचार अवलम्बन गर्ला वा शङ्कर घनश्यामले भने जस्तै सामाजिक सञ्जालमा चर्चा कमाएकालाई भेला पारेर मात्रै बस्ला, यो भने हेर्न बाँकी छ। अब कुरा गरौँ कोशी प्रदेशको। कोशी प्रदेशमा एमाले नेतृत्वको सरकार ढालेर कांग्रेस नेतृत्वमा सरकार गठन भएको छ। कांग्रेस गठबन्धन र एमाले गठबन्धन
50-50 भनौँ हुँदा कोशी प्रदेशमा नयाँ सरकार नै नबन्ने अवस्था थियो। तर सभामुख बाबुराम गौतमले कांग्रेस गठबन्धनको सरकार बनाउन हस्ताक्षर गरिदिएपछि नयाँ सरकार त बन्यो, तर गौतम भने विवादित बनेका छन्। कोशी सभामुखले सरकार निर्माणका क्रममा सत्तारूढ गठबन्धनका पक्षमा हस्ताक्षर गर्दा संसदीय मान्यताको स्पष्ट उल्लङ्घन भएको संविधानविदहरूले बताइरहेका छन्। यसले अब उनले यथाशीघ्र सभामुख पदबाट राजीनामा दिनुपर्ने र प्रयासित गर्नु उचित हुने राजनीतिक वृत्तमा चर्चा हुन थालेको छ। प्रदेशसभामा कुनै पक्षको पनि स्पष्ट बहुमत नभएको अवस्थामा सभामुख बाबुराम गौतम धर्मसङ्कटमा परेको बुझ्न सकिन्छ। सभामुख गौतमको हस्ताक्षर बिना गठबन्धनका पक्षमा स्पष्ट मत आउँदैन थियो र अघिल्लो सरकारका मुख्यमन्त्रीले विश्वासको मत पाउन सकेनन्। नयाँ सरकार गठनका लागि सत्तारूढ गठबन्धनले सभामुखको हस्ताक्षरसहित दाबी नगरेको भए संवैधानिक सङ्कट उत्पन्न हुन सक्थ्यो। यसैले सभामुख गौतमले रणनीतिक निर्णय लिएर हस्ताक्षर गरेको देखिन्छ। तर उनको हस्ताक्षर रहितको दाबीका आधारमा कोशी प्रदेशको सरकार गठन भए पनि लगत्तै त्यसलाई उल्ट्याउन सर्वोच्च अदालतमा मुद्दा समेत परिसकेको छ। हेरौँ यो रिपोर्ट। माओवादी केन्द्रबाट प्रदेशसभा सदस्य निर्वाचित भएका कोशी प्रदेशका सभामुख बाबुराम गौतम यति बेला विवादित पनि रहेका छन्। सभामुख गौतम बाहेक एमाले राप्रपा गठबन्धन तथा कांग्रेस माओवादी सहितको गठबन्धनको बराबरी संख्या थियो। एमालेको सरकार ढलेपछि नयाँ सरकार बन्ने सम्भावना निकै कम थियो। नयाँ सरकार बन्ने अवस्था नबनेपछि कोशी प्रदेश मध्यावधि चुनावको बाटोमा थियो। तर रेफ्रीको भूमिकामा रहेका सभामुख गौतमले कांग्रेस गठबन्धनबाट उद्धव थापालाई मुख्यमन्त्री बनाउन हस्ताक्षर नै गरिदिएपछि विवादित बनेका हुन्। केन्द्रको गठबन्धनको निर्णय अनुसार नै गौतमले उद्धवलाई सुघाउन हस्ताक्षर गरेका थिए। तर सत्ता कांग्रेसेतर पक्षले भने सभामुखको भूमिकालाई लिएर प्रश्न उठाएको छ। संविधान र संसदीय मूल्य मान्यता विपरीत सभामुखलाई प्रयोग गरेर कोशी प्रदेशमा सरकार गठन हुनु गलत भएको कांग्रेस नेता शेखर कोइरालाको भनाइ छ। अत्यन्त गलत त्यसको भाष्य भएको छ। त्यसले चाहिँ नेपालीहरू हामीहरू संसदको गरिमालाई पनि ठेस पुर्याएको छ र नेपाली जनतालाई पनि त्यसले ठेस पुर्याएको छ भन्छु। सत्ता गठबन्धनको निर्णय अनुसार मुख्यमन्त्री नियुक्त विरुद्ध नेकपा एमाले सर्वोच्च अदालतको ढोका ढकढकाएको छ। सभामुखलाई प्रयोग गरेर सरकार गठन प्रक्रिया असंवैधानिक भन्दै एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीको तर्फबाट सचेतक रेवती रमण भण्डारीले सर्वोच्चमा रिट दर्ता गराएका छन्। कांग्रेस नेतृत्वको सरकार गठन विरुद्ध रिट दर्ता जायज भएको भन्दै कांग्रेस नेता कोइरालाले अदालतले गल्ती सच्चाई दिने समेत विश्वास व्यक्त गरेका छन्। पार्टीको निर्देशनका कारण सभामुख गौतम पनि अप्ठ्यारोमा परेका छन्। आफूले हस्ताक्षर गर्न नमानेको भन्दै गौतमले माथिको नेताहरूको दबावमा हस्ताक्षर गरेको स्वीकार गरेका छन्। नाम जान्छ भन्ने कुरामा म ढुक्कै थिएँ। यो अलिकति विशिष्ट चाहिँ के भयो भने यहाँ साथीहरूले अलिकति अब त्यो नाम छुट्टै सही गर्नुपर्ने छुट्टै प्रावधानको विषयमा जुन म आफू त्यसो तयार थिइनँ। तपाईँलाई प्रश्न भन्दा म तयार थिइनँ। तर अब चाहिँ एउटा अन्तिम अवस्थामा अब चाहिँ निकास फेरि चाहिँ नदिनहुने अवस्था पनि देखा पर्यो, जस कारणले मैले चाहिँ त्यो कुरामा सहमति दिएको। 93 सदस्य रहेको कोशी प्रदेशमा कांग्रेसका 40 सांसद छन् भने राप्रपाको 6 सिट रहेको छ। यता सत्ता गठबन्धनतर्फ कांग्रेसको 29, माओवादी केन्द्रको सभामुख बाहेक 12, नेकपा यसको 4 र जनता समाजवादी पार्टी जसपाको 1 सांसद रहेका छन्। सभामुखकै हैसियतबाटै नयाँ सरकार गठन प्रक्रियामा गौतमले हस्ताक्षर गरेपछि सभामुख विवादित भएका हुन्। विवादमा मुछिएपछि गौतम राजीनामा दिने मनस्थितिमा छन्। केन्द्रीय सत्ता गठबन्धनको दबावमा दलीय हैसियतमा हस्ताक्षर गरेका गौतमको भूमिका त्रुटिपूर्ण देखिएको छ। मुख्यमन्त्री नियुक्त भएका थापाले भने शुक्रबार नै शपथ लिएर सानो आकारको मन्त्री परिषद समेत गठन गरिसकेका छन्। सभामुख गौतमको भूमिकालाई सर्वोच्चले कस्तो फैसला गर्छ प्रतीक्षाको विषय भएको छ। दर्शकवृन्द, यसको कानुनी पक्षको विवेचना सर्वोच्च अदालतबाट पक्कै हुनेछ। परन्तु सभामुख गौतमले लिएको रणनीतिक निर्णयबाट भने संसदीय परम्पराको स्पष्ट उल्लङ्घन भएको छ। सभामुखले निर्णायक मतदान गर्नु परेमा बाहेक यसरी कुनै दल वा गठबन्धनको पक्ष लिँदैनन्। गौतमले सभामुख पदबाट राजीनामा गरेर सरकारका लागि दाबी गर्ने पत्रमा हस्ताक्षर गरेको भए राजनीतिक र रणनीतिक रूपमा पनि सही कदम हुन सक्थ्यो। एकातिर उनको हस्ताक्षरलाई चुनौती दिन मिल्दैन थियो, अर्कोतिर उपसभामुख मतदानमा तटस्थ बस्नुपर्ने अवस्था हुन्थ्यो। परन्तु गौतमले संसदीय मान्यतामै चोट लाग्ने गरी सभामुख पदमा बहाल रहेकै बेला एउटा पक्षमा हस्ताक्षर गरे। यसैले उनी सभामुख भइरहन उचित हुँदैन। अहिलेको उनको गल्तीलाई सच्याउने एकमात्र उपाय पनि यही नै हो।
मुख्यमन्त्रीले विश्वासको मत लिँदा पनि उनलाई पुनः धर्म सङ्कट पर्न सक्छ। आफैले हस्ताक्षर गरिसकेको सरकारका पक्षमा मत नदिन पनि र दिन पनि नैतिक रूपमा उचित हुँदैन। यद्यपि संविधानले नै मत बराबर भएमा निर्णायक मत दिने अधिकार सभामुखलाई दिएको छ। जे होस्, गौतमले पदबाट राजीनामा गर्दा नै सभामुख सत्ता राजनीतिमा कुनै पक्षमा लाग्न नहुने परम्परा बलियो हुन्छ। अर्कातिर उनी संलग्न गठबन्धनको प्रदेश सभामा स्पष्ट बहुमत पनि पुग्छ। त्यसैले सभामुख गौतमको तत्काल राजीनामा गरेर संसदीय मान्यताको सम्मान गर्नुपर्छ। गौतमलाई दबाब दिएर गलत काम गराउने गठबन्धनले पनि छल कपटको राजनीति प्रत्युत्पादक पनि हुन सक्छ भन्ने यथार्थ आत्मसात गर्नुपर्छ। संसदीय पद्धतिले यसरी नै अभ्यासबाट परिष्कृत हुँदै आएको, त्यसैले गौतमले पनि राजीनामा गरेर गल्ती सच्याउन हिचकिचाउनु वा ढिलो गर्न हुँदैन। अब कुरा गरौँ लगाम लगाउन नसकेको प्रचण्डको बोलीको सन्दर्भ। अभिव्यक्ति यस्तो विषय हो जुन बोलेपछि त्यसको प्रभावलाई रोक्न कठिन हुन्छ। बोल्नुभन्दा पहिले नै सचेतता अपनाउन नसकिए आफ्नै बोलीका कारण गम्भीर क्षति बेहोर्नु पर्ने हुन सक्छ। यस्तै फसाद आइलागेको छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई। आफूलाई प्रधानमन्त्री बनाउने दिल्लीको भूमिका रहेको आशयको अभिव्यक्तिपछि उनी विवादमा तानिएका छन्। हुन त प्रचण्ड बोलीकै कारण अदालतमा मुद्दा समेत खेपिरहेका छन्। हेरौँ यो रिपोर्ट। भन्ने गरिन्छ मुखबाट निस्किएको बोली र बन्दुकबाट निस्किएको गोली एकै हुन्, फर्किँदैनन्। यो भनाई राजनीतिज्ञको हकमा अझै बढी सान्तवेक हुन्छ। सार्वजनिक कार्यक्रममा होस् वा अन्तर्वार्तामा नेताले बोलेको कुरालाई ठूलो जमातले कान ठाडो पारेर सुनिरहेको हुन्छन् र कथन कदाचित उनीहरू बोलीमा कतै चिप्लिए भने त्यसले नसोचेको परिणाम उत्पन्न गर्छ। भाषण गर्दा नेताहरू कहीँ कतै चुके भने केही घण्टा होइन केही मिनटमै सामाजिक सञ्जालमा छताछुल्ल हुन्छ। फेसबुकदेखि टिकटकसम्म भाइरल हुन्छ। त्यसपछि सुरु हुन्छ गालीको वर्षा अनि त्यसले एउटा काण्डकै रूप लिन्छ। त्यो कहाँ पुगेर टुङ्गिन्छ यसै भन्न सकिन्न। कसैले सामान्य क्षमा याचना गरेर विवादको डडेलो निभाएका छन् भने कसैले आफ्नो पदबाटै हात धुनु परेको छ। पछिल्लो समय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पनि आफ्नो बोली गलपासो बनेको छ। प्रधानमन्त्री प्रचण्ड भ्रष्टाचार र अनियमितता विरुद्ध कठोर रूपमा प्रस्तुत भइरहेको भए पनि बेला बखत आफ्नै बोलीका कारण संकटमा पर्ने गरेका छन्। गत सोमबार पुस्तक विमोचन कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाउन सरदार प्रीतम सिंह पटक पटक दिल्ली धाएको व्यक्ति दिएका थिए। राजनीतिमा पनि रुचि राख्नुहुन्छ। उहाँले एक पटक मलाई प्रधानमन्त्री बनाउन धेरै मेहनत गर्नुभयो, धेरैचोटि दिल्ली जानु पनि भयो, काठमाडौँका पार्टीहरूलाई नेताहरूलाई पार्टीहरूसँग पनि उहाँ लगातार छलफल गर्नुभयो। उहाँको राजनीति सफा भयो भने मात्रै देश विकास राम्रो हुन्छ भन्ने विश्वास पनि गर्नुहुन्छ। म शान्ति प्रक्रियामा आएदेखि नै धेरै नजिकबाट, हुन त हाम्रो यहाँ कमरेड पम्फा भुषाल हुनुहुन्छ, उहाँको अलिकति नजिकै घर भएको हुनाले पनि लगातार अन्तर्क्रिया सहकार्य हुने गर्यो र हामीले नजिकबाट एकअर्कालाई चिन्ने, बुझ्ने, महसुस गर्ने पनि गर्यौं। उक्त अभिव्यक्तिले प्रधानमन्त्री प्रचण्डलाई आफ्नो पद जोगाउन हम्मे हम्मे परिरहेको छ। संघीय संसदको दुवै सदनमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रधानमन्त्री प्रचण्डको राजीनामा माग्दै वितण्डा नै मच्चाएका छन्। उनीहरूले प्रधानमन्त्री प्रचण्डको स्पष्टीकरण मात्रै होइन राजीनामा नै चाहियो भनिरहेका छन्। राष्ट्रिय स्वाभिमान र स्वाधीनता गिराउने खालको अशोभनीय र आपत्तिजनक रह्यो। उहाँले जवाफ दिन सक्नुहुँदैन, जवाफ नदिकन संसद अवरोध गर्न त अलिकति जायज भएन नि त प्रधानमन्त्री। हामीलाई जवाफ होइन, उहाँको अब राजीनामा चाहियो। प्रधानमन्त्री प्रचण्डको बोली यसअघि बारम्बार चिप्लिएको छ। गत महिना भारत भ्रमणका क्रममा पनि प्रधानमन्त्री प्रचण्डको व्यक्ति विवादमा तानिएको थियो। भारतसँगको सीमा समस्या समाधानको विकल्पमा चर्चा गर्दै गर्दा उनले नेपाललाई भारतले बंगलादेशसम्मको सडक पहुँच दिनुपर्ने बताएको भन्दै विवाद सृजना भयो। यसबारे संसदमा समेत विरोध भयो। प्रचण्डले आफूले त्यस्तो व्यक्ति नदिएको बताएका छन्। त्यस्तै 2079 साल साउन 1 गते प्रचण्डले जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेका सम्बन्धमा दिएको व्यक्ति पनि विवादमा तानिएको थियो। आबे नेपाल आउँदा उनीसँग आफूले भेटेको व्यक्ति प्रचण्डले दिएका थिए, जबकि जापानका पूर्व प्रधानमन्त्री आबे नेपाल आएकै थिएनन्। जापान सरकारका प्रतिनिधिहरूसँग पटक पटक कुराकानी हुने गरेको हो र म जापान आउने निर्णय भइसकेपछि मेरो इच्छा के थियो भने आबे जो पूर्व प्रधानमन्त्री उहाँलाई भेट्ने भएर मैले मिलाउन कोसिस गर्दै थिएँ।
जापानको राजदूतसँग नि उहाँ नेपालमा दूतावास मार्फत पनि कुरा भएको थियो, किनकि पूर्व प्रधानमन्त्रीको हैसियतले उहाँ नेपाल भ्रमण गर्दा मसँग 2-3 पटक कुराकानीहरू भएको थियो र असाध्यै राम्रो सम्बन्ध भएको थियो। हाम्रो एकअर्काप्रति एउटा इन्टरेक्सन राम्रो भएको थियो र उहाँलाई भेटेर नेपाल र जापानको सम्बन्धलाई अर्को हाइटमा कसरी लाने भन्ने मेरो इच्छा थियो। त्यो चाहिँ पूरा भएन। बडो दुर्भाग्यपूर्ण घटना, जापानको लागि त यो विरलै हुने घटना हो। यसको विश्वव्यापी पनि एउटा इम्प्याक्ट परेको छ। म उहाँप्रति विशेष सम्मान पनि भन्न चाहन्छु र उहाँको शोक सन्तप्त परिवारप्रति संवेदना पनि व्यक्त गर्न चाहन्छु। त्यसैगरी 2076 सालमा माघी महोत्सवका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा प्रचण्डले दिएको अभिव्यक्ति पनि विवादमा तानिएको थियो। उनले माओवादी सशस्त्र द्वन्द्वकालका बेला मरेको 17,000 मध्ये 5,000 को जिम्मा आफूले लिने बताएका थिए। मैले 17,000 मान्छे मारेर आएको भन्ने तथ्याङ्क भन्ने गरिएको छ। साथीहरू र आदरणीय जनसमुदाय, यो सत्य होइन, यो सत्य होइन। सत्य के हो? सत्य के हो मलाई भन्न दिनुहोस्। सत्य के हो भने हिजोको सामन्तीय राजाहरूले 12,000 मारेका हुन्। मलाई 5,000 को जिम्मा दिनुहुन्छ भने म लिन्छु। तर राजाहरूले मारेको 12,000 को चाहिँ कुरा नहुने, हिजोको राज्यले मारेको 12,000, 17,000 मध्ये 12,000 को चाहिँ कुरा नहुने, राज्यले मारेको पनि मेरै टाउकोमा हाल्ने गरियो भने यो न्याय हुँदैन। उनका यिनै अभिव्यक्तिलाई लिएर सर्वोच्च अदालतमा मुद्दा समेत दायर भएको छ। अधिवक्ता ज्ञानेन्द्र राज आरण सहितले जनयुद्धकालीन हत्यामा प्रचण्डलाई पक्राउ गरी आवश्यक अनुसन्धान प्रक्रिया अघि बढाउन माग गर्दै सर्वोच्च अदालतमा दायर गरेको मुद्दा विचाराधीन छ। यी त केही उदाहरण मात्रै हुन्। उनले बेला बखत यस्ता विवादित अभिव्यक्ति दिँदै आएका छन्। आवेग र भावनामा बोल्दै जाँदा उनीले बढी बोलेको हेक्का नै पाउँदैनन्। भाषण गर्नु पूर्व राम्रो तयारी गर्ने हो भने यो समस्या आउँदैन थियो। आफ्नो बोली गाली बनेर आफैतिर फर्कने पनि थिएन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग गर्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लगातार 3-4 दिनदेखि संसद अवरुद्ध गर्दै आएको छ। सरदार प्रीतम सिंहका सन्दर्भमा प्रधानमन्त्री प्रचण्डले दिएको अभिव्यक्तिलाई लिएर अहिले एमाले र माओवादी नेताहरू एकअर्का बीच आरोप प्रत्यारोपमा उत्रिएका छन् भने यही विषयलाई लिएर सत्ता सङ्कट पनि उत्पन्न भएको छ। हेरौँ यो अर्को रिपोर्ट। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाउन भारतीय नागरिक सरदार प्रीतम सिंह पटक पटक दिल्ली गएको भनी दिएको अभिव्यक्तिले सत्ता संकट उत्पन्न भएको छ। प्रधानमन्त्रीले दिएको अभिव्यक्तिलाई लिएर एमाले राजीनामाको एक सूत्रीय माग राख्दै संसद चल्न दिएको छैन। प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने भनी एमाले राखेको माग असंसदीय भएको भन्दै राजीनामा दिन नपर्ने सत्ता गठबन्धनले औपचारिक निर्णय नै गरेको थियो। तर गठबन्धनको यस्तो निर्णय आए पनि प्रमुख सत्तारूढ घटक नेपाली कांग्रेसका नेताहरू प्रधानमन्त्रीको अभिव्यक्तिप्रति दुखित भएका छन्। विराटनगर पुगेका कांग्रेस नेता डाक्टर शेखर कोइरालाले प्रधानमन्त्रीको अभिव्यक्तिले संसदको गरिमा र नेपाली जनतालाई समेत ठेस पुर्याएको बताए। त्यसले चाहिँ नेपालीहरू हामीहरू संसदको गरिमालाई पनि ठेस पुर्याएको छ र नेपाली जनतालाई पनि त्यसले ठेस पुर्याएको छ। प्रधानमन्त्री बन्न र नेपालको सरकार सञ्चालनका लागि भारतीय आशीर्वाद चाहिने भावको प्रधानमन्त्रीको अभिव्यक्तिप्रति एमाले विरोध गरिरहँदा माओवादीले आफूहरू मात्र होइन एमाले पनि उस्तै हो भन्ने भावसहितको वक्तव्य दिएको छ। माओवादी उपाध्यक्ष कृष्णबहादुर महराले विज्ञप्ति जारी गर्दै एमालेलाई रको एजेन्टदेखि संविधान विघटन गरेको आरोप समेत लगाएका थिए। ओलीले शुक्रबार एक कार्यक्रममा बोल्दै रका एजेन्टलाई आफूले भेटेको स्वीकार गरेका छन्। यो सँगै प्रचण्डले हालै गरेको भारत भ्रमणका क्रममा रका एजेन्टलाई गोप्य रूपमा भेट गरी निमन्त्रणा दिएको दावी गरेका छन्। रका प्रमुख नेपाल आए, मसँग भेट्छु भने नेपाल आएर भेट्छु भन्दा मैले भेट दिएँ। त्यो कुरा कुनै गोप्य होइन। मैले सार्वजनिक ढङ्गले भेटेँ, सार्वजनिक ढङ्गले कुरा गरेँ, सार्वजनिक ढङ्गले फिर्ता गरेँ। यसपल्ट प्रचण्डजी दिल्ली जानुभयो, उनको निवासमा गएर लुकेर भेट गरेर गोप्य मन्त्रणा गरेर आउनुभयो। मैले त्यस्तो
गोप्य मन्त्रणा गरे होइन, उहाँ गएर उनको निवासमा भेटे होइन, मलाई भेट्न आएको ठाउँमा मैले भेट दिएको। एमाले 3 दिनदेखि लगातार संसद अवरुद्ध गरेपछि प्रधानमन्त्री प्रचण्डले संसदमा प्रष्टीकरण दिने गठबन्धनले निर्णय गरिसकेको छ। तर एमाले भने संसद चल्नै नदिने रणनीतिमा छ। नेपालको सरकार नेपालको संसदले बनाउँछ कि बाहिरबाट भनेर सांसदहरूले राखेका जिज्ञासाको प्रधानमन्त्रीले जवाफ दिनका लागि पनि संसद चल्न दिनुपर्ने भन्दै राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तेमल सिन्हाले शुक्रबार एमाले सांसदहरूलाई सचेत गराएका थिए। राष्ट्रिय सभाको भूमिकालाई प्रभावकारी बनाउन र संसदमा प्रस्तुत भएको बजेटका विनियोजन विधेयक त्यसका शीर्षकमा छलफल गरेर त्यसलाई बढी जनताको पक्षमा भविष्यमा बनोस् भन्नको लागि पनि यहाँहरूको भूमिका महत्त्वपूर्ण रहन्छ। यसकारण यो कुरालाई मध्यनजर राख्दै यहाँहरूको आफ्नो माग यथावत राखेर र यो बैठक सुचारू गर्दा सबैभन्दा उपयुक्त हुन सक्छ। प्रधानमन्त्री प्रचण्डको अभिव्यक्तिप्रति एमाले मात्र नभई अन्य विपक्षी दलहरूले पनि विरोध गरिरहेका छन्। विपक्षी दलहरूले विरोध गरी संसद नै चल्न नदिने रणनीति बनाइरहँदा कांग्रेस नेताहरूले पनि प्रचण्डको अभिव्यक्ति त्रुटिपूर्ण भनिरहेका छन्। प्रमुख सत्ता साझेदार दल नेपाली कांग्रेस भित्रको खिचोलो सत्ता राजनीतिमा पनि देखिने भएको छ। खास गरी कांग्रेस संस्थापनेतर पक्षले प्रधानमन्त्रीको अभिव्यक्ति विरुद्ध दिएको अभिव्यक्तिले पनि सत्ता संकट गहिरिएको मान्न सकिन्छ। अब नेपाली कांग्रेस र देउवा विरुद्धको विद्रोहको कुरा गरौँ। नेपाली कांग्रेसका कार्यकर्ताहरू धमाधम पार्टी छाडेर नयाँ पार्टीको खोजी गर्न थालेका छन्। कांग्रेस कार्यकर्ताहरू गाउँ-गाउँबाट पनि रितिँदै गएको हालै काठमाडौँमा भएको जिल्ला सभापतिहरूको भेलामा रिपोर्टिङ नै भएको छ। त्यसैले अब पार्टी र सरकारको नेतृत्व युवाहरूको काँधमा नआए आगामी निर्वाचनमा कांग्रेस पत्ता साफ हुने युवा नेताहरूले बताउन थालेका छन्। यति बेला नेपाली कांग्रेसमा प्रष्ट दुई धारको राजनीति चल्ने गरेको छ। संस्थापन र इतर पक्षले एकले अर्कोलाई खुइल्याउने र सकेसम्म अर्कालाई सहजै नेता पनि नमान्ने र संरचनागत रूपले मात्रै पार्टी एक रहेको जस्तो अवस्था बन्ने गरेको छ। तर पछिल्लो समय महामन्त्री द्वयले पार्टी सभापतिलाई पेल्दै लैजान थालेका छन्। हेरौँ यो रिपोर्ट। कांग्रेस आफूलाई लोकतन्त्रको उच्चतम हिमायती दावी गर्छ। प्रजातन्त्रमा विश्वास राख्ने कांग्रेस पार्टीमा भने खुलेरै दुई गुट सक्रिय हुँदा पनि यसलाई नियन्त्रणमा राख्न ध्यान पनि दिन सक्दैन। गुटको नेताको आचरण व्यवहार र भागबण्डामा केन्द्रित देखिन्छन्। विचार आदर्श र स्थापित मान्यताका आधारमा नभई पद र प्राप्तिका लागि सक्रिय गुटका कारण कांग्रेस न विभाजनको बाटोमा जान सक्छ न एकले अर्कालाई समर्थन गर्न सक्ने बाटोमा नै जान सक्छ। अझ कांग्रेस सांगठनिक अराजकताको उच्च तहमा छ भन्दा पनि फरक नपर्ने अवस्था बन्न पुगेको आरोप लाग्ने गरेको छ। कांग्रेस सभापति शेरबहादुर देउवाले पार्टीमा एकलौटी गरेको भन्दै विरोध हुने गरेको छ। देउवाले महत्त्वपूर्ण राजनैतिक निर्णयमा हस्तक्षेपकारी भूमिका निर्वाह गर्ने गरेका छन्। सन्तुलन मिलाउन भन्दा पनि पहिले आफ्नो गुटलाई सक्रिय पार्ने र त्यसपछि गुटका विभिन्न आयाममा खेलेर राजनीति गर्ने देउवा विरुद्ध महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले रचनात्मक दबाव सृजना गरिदिएका छन्। कतिपयले त महामन्त्री द्वयले सभापति देउवा विरुद्ध रचनात्मक विद्रोह गरेको दावी गर्ने गरेका छन्। उनीहरूले पार्टी विधानको अधिकार प्रयोग गर्दै जिल्ला सभापतिहरूको बैठक बोलाएपछि देउवा दबावमा परेका छन्। महामन्त्री द्वयले डाकेको बैठकमा 42 जिल्लाका सभापति सहभागी छन्, तर पार्टी सभापति देउवा भने अनुपस्थित छन्। देउवा पक्षका केही सभापतिहरू पनि बैठकमा गएको बताइएको छ, तर देउवाले नै केही दिन पहिले नै केन्द्रीय समिति बैठक डाकिसकेका छन्। गएको निर्वाचनमा पार्टीलाई सबैभन्दा ठूलो बनाएका देउवाले गठबन्धनको सन्तुलन मिलाउन नसक्दा कांग्रेस सरकार बाहिर पुग्यो। त्यसपछि व्यापक विरोध भयो। चुनावी समीक्षा बैठक नै नडाकेका देउवाले फेरि कांग्रेसलाई सत्तामा फर्काए। त्यसपछि उनी निकट मानिने बालकृष्ण खाँडमाथि नक्कली शरणार्थी प्रकरणमा जोडिएको गम्भीर आरोप लाग्यो। अहिले पूर्वपक्षका लागि थुनामा रहेका बालकृष्णलाई कार्यवाही गर्नुपर्ने माग कांग्रेसमा जबरजस्त छ, तर देउवा यसलाई टार्ने मनस्थितिमा देखिएका छन्। गगन थापाले कांग्रेसको आन्तरिक जीवन र चुनावी तालमेलमै प्रश्न उठाउँदै देउवाको प्रवृत्तिले कांग्रेस सकिने दावी गर्दै दबाव सृजना गरिरहे। दबाव सृजना गरेर मात्रै नहुने देखेपछि उनीहरूले पार्टी विधान अनुसार बैठक डाकेपछि भने महामन्त्री द्वयले विद्रोह गरेको भन्न थालिएको छ। कांग्रेस संस्थागत अराजकताको शिकार भएको र देउवाको कार्यशैली विरुद्ध महामन्त्रीले विद्रोह गरेको भन्ने प्रश्न पनि पेचिलो बन्न पुगेको छ। विचार सिद्धान्त आदर्श मूल्य मान्यतामै बहस छलफल हुनु र त्यसले गुट सृजना गर्नुलाई राजनीतिमा सामान्य ठानिए पनि पद र प्राप्तिका लागि बन्ने गुट भने अस्वाभाविक नै मानिन्छ। कांग्रेसभित्रको गुट र संस्थागत अराजकता र आन्तरिक लोकतन्त्रको नाममा व्यक्तिवादी चिन्तन हावी हुँदै गएको त होइन। यस्तो तमाम आरोप कांग्रेसमाथि लाग्न थालेको छ। दर्शकवृन्द, यो कार्यक्रम हामी हप्ताको 2 पटक
आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु दी पोइन्टको निर्धारित समय सकिएको छ। बिदा दिनुहोस्। हवस् त, नमस्ते।